चाहिँ अहिले बदाम जुस खान जानु लाग्छ एउटा मान्छे चाहिँ उहाँबाट आउँदैन झल्का देखाउँदै त्यो कसरी आउँछ त्यसलाई वेट गर्नुपर्छ वेट माया गर्छु भन्ने मायालु हिरो के माया त्यो कता गएको के माया त्यो साँचो आमा कल गर्दै छम्मासँग कल गर्दै छम्मासँग कल गर्दै आएको त के हो के हो कुरा तेरो भाइ अब भाइरल युट्युबमा म जान्छु भाइरल अब के हो कुरा हाला भेन हाला भेन गणेशलाई त खूब हाला भेन भन्थ्यो गरे हाला भेन गणेशलाई त खूब हाला भेन भन्थ्यो गरे हाला भेन बदाम जुस खाना आज बदाम जुस खाना बदाम जुस